राष्ट्र संस्थालाई असंवैधानिक तरिकाले हटाइएको हुनाले विदेशीहरूको डिजाइन अन्तर्गत हटाइएको हुनाले राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो एउटा माग, पहिलो माग। दोस्रो माग चाहिँ हाम्रो यो राष्ट्र चाहिँ सनातन हिन्दू राष्ट्र हो। यो राष्ट्रलाई हिन्दू राष्ट्रकै रूपमा, सनातन हिन्दू राष्ट्रकै रूपमा यसलाई कायम राख्नुपर्छ भन्ने हाम्रो दोस्रो माग हो। तेस्रो चाहिँ यो संघीयता चाहिँ नेपालका लागि हितकर छैन। आर्थिक हिसाबले पनि यो हाम्रा लागि भारी कुरा हो र हाम्रो भौगोलिक अखण्डतालाई चाहिँ खण्डित गर्ने गरिकन यो पनि विदेशीहरूको डिजाइनमा आएको हुनाले यो संघीयताको पनि खारेजी हुनुपर्छ भन्ने हाम्रा यी तीनवटा जो महत्त्वपूर्ण चाहिँ मुद्दाहरू हुन्। यो प्रणालीले चाहिँ निष्पक्षता कायम राख्न सकेन। यसले राष्ट्रप्रतिको एउटा जिम्मेवारी र जवाबदेहिता यसले चाहिँ देखाउन सकेन। त्यसो भएको हुनाले राष्ट्र संस्था चाहिने रहेछ भन्ने कुरा आम नेपाली जनताले महसुस गरे। जस्तै नेपाली सेना र राष्ट्र संस्था यो चाहिँ राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका शक्ति हुने हैन। राजाले पटक पटक त्यो कुरा भन्नुभएको छ कि जनताले नेतृत्व देऊ भन्छन् भने हामी जहिले पनि तयार छौँ भनेर राजाले चाहिँ त्यो पटक पटक आफ्ना अभिव्यक्ति, आफ्ना वक्तव्य मार्फत त्यो कुरा भनिरहेको कुरा हो। तर राज्य सञ्चालनको सम्पूर्ण जिम्मेवारी राष्ट्र संस्थाले लिँदैन, त्यो नेपाली जनताले लिने हो। नेपाली जनताका छोराछोरीका माध्यमद्वारा नै राज्य सत्ता सञ्चालन गर्ने हो र हामी यो मौसमी आन्दोलन गर्दैनौँ। हामी विकल्पको रूपमा पनि आफूलाई खडा गर्दैछौँ। राष्ट्र संस्था र नेपाली सेना नेपाली जनताको चाहना अनुसार हामी चल्छौँ भनेर उहाँहरूले त्यो प्रतिबद्धता पनि उहाँहरूले त्यो जनाउनुपर्छ, सैनिक नेतृत्वले र राष्ट्र संस्थाले पनि। अहिले पनि जनतालाई यस्तो दुःख परेको बेलामा नेताहरूको झगडा चलिरहेको छ, सत्तासीन नेताहरूको झगडा चलिरहेको छ, प्रतिपक्ष पार्टी कहाँ सुत्या छ है। अब यो खालको लज्जास्पद तरिकाले त राज्य हाँक्न त सकिँदैन नि। यो देशको तागत भनेको तीनटा मात्रै हो। पहिलो तागत नेपाली जनता, दोस्रो तागत राष्ट्र संस्था, तेस्रो तागत नेपाली सेना। अब यसरी हेर्दा चाहिँ नेपाली सेना तेस्रोमा पर्छ। तर राष्ट्रमा जब सङ्कट आउँछ त्यो बेलामा पहिलो तागत हो फेरि नेपाली सेना। न समाज एकीकृत हुन सक्यो, न हाम्रो राष्ट्रियता बलियो भयो, न भौगोलिक अखण्डताको चाहिँ रक्षा हुन सक्यो, न नेपाली जातिका बिचमा एकता चाहिँ मजबुत हुँदै गयो हैन, न राष्ट्र चाहिँ राष्ट्रले आफ्नो गति जुन थियो विकासको गति हैन त्यो पनि गति लिन सकेन। यी यावत कारणले यो त फगत कुरा भयो नि त। यो राजनीतिक नेतृत्वले भारतसँग मात्र होइन कुनै पनि राष्ट्रसँग यो नेतृत्वले चाहिँ सम्बन्ध सुधार्न सक्दैन। यो कहीँ न कहीँ चुकेको छ। भारतसँग पनि यो झुकेको छ र चुकेको छ, अमेरिकासँग पनि यो झुकेको छ र चुकेको छ, चीनसँग पनि यो झुकेको छ र चुकेको छ, पश्चिमा राष्ट्रहरूसँग पनि यो चाहिँ झुकेको र चुकेको छ क्या। यिनीहरूको त दोहोरो स्ट्यान्ड छ नि त, जसको जे पनि खाइदिने, जसलाई जे पनि आश्वासन दिइदिने। हामीलाई त भारतको पक्षबाट त हामीलाई त बलियो बनाउने हो नि। हामी बलियो भएपछि मात्रै भारतको सुरक्षा हुन्छ, हामी बलियो भएपछि मात्रै चीनको सुरक्षा हुन्छ। यो दुईटै राष्ट्रले त हामीलाई सहयोग गर्नुपर्ने हो। त 70 वर्षदेखि व्यवस्था भन्दै दलका नेताहरूले जुन काम गरे त त्यो त पार लाग्ने काम त उहाँहरूले गर्नु भएन। मुठ्ठीभर नेताहरूलाई चाहिँ मस्ती भयो, उहाँहरू धनी हुनुभयो। हरेक पटकका आन्दोलन र क्रान्तिपछि नेताहरू धनी हुने बाहेक है अरू के चाहिँ परिवर्तन भयो त? र यी नेताहरूबाट यो देश सुरक्षित पनि हुँदैन भन्ने कुरा नेपाली जनताले बुझिसकेका छ र त्यही भएर नै परिवर्तनका लागि नेपाली जनताले बल प्रयोग गर्न चाहेको छ। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता, पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी ज्यूलाई स्वागत छ। धन्यवाद तपाईलाई। हजुर सर, आराम हुन्छ? ठिकै छु। सुरुमा यो राष्ट्रिय शक्ति भनेको के हो हैन? तपाईको यो राष्ट्रिय शक्तिमा अहिले विभिन्न व्यक्तित्वहरूको प्रवेश देखिएको छ हैन? यसलाई थोरै प्रकाश पारिदिनु न हाम्रा भ्युअर्सहरुको लागि। धन्यवाद तपाईलाई। अब यो राष्ट्रिय शक्ति नेपालको जन्म चाहिँ यो देशको अहिलेको वर्तमान अवस्थाले र नेपाली जनताले भोगिरहेका यी विभिन्न प्रकारका पीडा र वेदनाका कारण हामीले चुप लागेर बस्न हुँदैन। जनतालाई दुःख भयो, राष्ट्र अप्ठ्यारोमा पर्यो। अब हामीले सचेत नागरिक हुनुको नाताले
केही त गर्नुपर्छ भनेर हामी राष्ट्रिय शक्ति अभियानको नामबाट आदरणीय हाम्रा अध्यक्ष केशरबहादुर विष्टलाई अगाडि राखेर हामीले यो अभियान सञ्चालन गरेका छौँ। अब यसमा धेरै चाहिँ व्यक्तित्वहरू जसले मुलुकमा विधिको व्यवस्था खोजे, जसले एउटा चरित्रवान एउटा राजनीतिक नेतृत्व खोजे, ती मान्छेले आफू लागेको पार्टीमा त्यो खालको चाहिँ एउटा चरित्र, त्यो खालको नेतृत्व जसले पाएनन्, सङ्घर्ष गरे, लडाइँ लडे, जेल बसे, सारा गरे, तर पनि त्यो कुरा नपाएपछि छटपटिएका नेताहरू हाम्रोमा आइराख्नु भएको छ, अभियानमा लाग्नु भएको छ, निस्वार्थ भावनाले आउनु भएको छ। यो अभियान भएको हुनाले कुनै पनि पार्टीको नेता जो देशभक्त हो, जसले यो मुलुक चाहिँ बाँच्नुपर्छ र नेपाली जातिको जीवन सुरक्षित रहनुपर्छ भन्ने भावना राख्छन्, अब ती सबै साथीहरूलाई हामीले वेलकम गरेका छौँ। अब त्यसरी चाहिँ उहाँहरू आउनु भएको छ एउटा कुरा। र अर्को कुरा चाहिँ धेरै साथीहरूको चाहिँ हाम्रा मुद्दाहरूसँग उहाँहरूको मत मिल्यो, उहाँहरूको विचारले पनि त्यही भनिराखेका रहेछ। जस्तै यो राष्ट्रको रक्षाका लागि यो राष्ट्रलाई चिरकालसम्म जीवन्त राख्नका निमित्त नेपालमा राज संस्थाको आवश्यकता छ र राज संस्थालाई असंवैधानिक तरिकाले हटाइएको हुनाले, विदेशीहरूको डिजाइन अन्तर्गत हटाइएको हुनाले राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो एउटा माग, पहिलो माग। दोस्रो माग चाहिँ हाम्रो यो राष्ट्र चाहिँ सनातन हिन्दू राष्ट्र हो। यो राष्ट्रलाई हिन्दू राष्ट्रकै रूपमा, सनातन हिन्दू राष्ट्रकै रूपमा यसलाई कायम राख्नुपर्छ भन्ने हाम्रो दोस्रो माग हो। यो दोस्रो मागप्रति पनि साथीहरूको, ती नेताहरूको मत मिल्यो। र तेस्रो चाहिँ यो सङ्घीयता चाहिँ नेपालका लागि हितकर छैन, आर्थिक हिसाबले पनि यो हाम्रा लागि भारी कुरा हो र हाम्रो भौगोलिक अखण्डतालाई चाहिँ खण्डित गर्ने गरिकन यो पनि विदेशीहरूको डिजाइनमा आएको हुनाले यो सङ्घीयताको पनि खारेजी हुनुपर्छ भन्ने हाम्रा यी तीनवटा जो महत्त्वपूर्ण चाहिँ मुद्दाहरू हुन्, त्यो मुद्दालाई उहाँहरूले सुन्नुभयो, बुझ्नुभयो। त्यसका आधारमा उहाँहरू राष्ट्रिय शक्ति अभियानमा आउने क्रम निरन्तर चलिराखेका छ। धेरै साथीहरू देशव्यापी रूपमा बाहिर देशमा बसेका साथीहरूले पनि हामी कसरी राष्ट्रिय शक्ति अभियानमा जोडिने होला, हामीलाई त्यो बाटो देखाइदिनु पऱ्यो, त्यो उपाय हामीलाई सुझाइदिनु पऱ्यो भनेर हामीलाई भनिराख्नु भएको छ र धेरै साथीहरू फेरि पनि जोडिँदै हुनुहुन्छ। अब हामी चाहिँ यो आगामी 3 गते हाम्रो चाहिँ केन्द्रीय अभियन्ताहरूको ठुलो एउटा बैठक बस्दैछ। त्यो बैठकले निर्णय गर्छ र हामी चाहिँ अब एउटा आन्दोलनमा, एउटा सत्याग्रहमा, मुलुकलाई अप्ठ्यारो के कारणले चाहिँ अप्ठ्यारोमा पारियो हैन, पटक पटक चाहिँ यहाँ चाहिँ राजनीतिक व्यवस्थाका कुरा भए, आन्दोलनका कुरा भए, क्रान्तिका कुरा भए, राष्ट्र र जनताले ठुलो क्षति बेहोर्नु पर्यो। त फेरि पनि जनताले कुनै पनि व्यवस्थाबाट आफूले पाउनुपर्ने कुरा जनताले पनि नपाउने, राष्ट्रले पनि नपाउने, मुठीभर मान्छेहरूको चाहिँ मस्ती चाहिँ भइराख्ने जुन खालको यो परिपाटी छ, यो कुनै पनि व्यवस्थाले यसको प्रतिनिधित्व गर्दैन, यो प्रवृत्तिले, यो चरित्रले। त्यसो भएको हुनाले हामी चाहिँ यो कुरा जनतालाई आम रूपमा अपिल गर्ने, सुनाउने र जनतालाई आन्दोलित हुनका निमित्त, देशव्यापी रूपमा चाहिँ आन्दोलनमा उत्रिनका निमित्त चाहिँ हामीले आह्वान गर्ने, सडकमा जाने हामीले त्यो तयारी गरेका छौँ। 3 गते हामीले यसको चाहिँ टुङ्गो लगाउँछौँ र कहिले हामी सडकमा, कुन मितिमा कहिले जाने भन्ने कुराको टुङ्गो लगाउँछौँ होला। यो अभियान, विभिन्न अभियानले विभिन्न समयमा गरिने आन्दोलनहरू देखिनु भएको छ होला हैन, सिजनमा आउँछन्, गर्छन्, हराउँछन् हैन, त्यस्तै खालको आन्दोलन हो कि यो तपाईहरुको अलि लङ टर्म जाने कस्तो खालको हो यो? अब यो चाहिँ त्यस्तो हुँदैन। किन हुँदैन भने कुनै पनि आन्दोलनमा नेतृत्व चाहिन्छ, बिना नेतृत्वको आन्दोलन चाहिँ त्यो सफल हुँदैन, जनताले पनि त्यसलाई पत्याउँदैन। राष्ट्रिय शक्ति अभियानले नेतृत्व दिन्छ, आन्दोलनको नेतृत्व गर्छ र नेतृत्व मात्रै गर्दैन, यसले भोलि विकल्प हामी हौँ पनि भन्छ।
राष्ट्रिय शक्ति अभियानका चाहिँ हाम्रा आदरणीय अध्यक्ष जो केशरबहादुर बिष्ट हुनुहुन्छ, उहाँ नेता हो नि है, यो देशको चाहिँ नैतिकवान नेता हो है। त्यसो भएको हुनाले उहाँ जस्तो चाहिँ अगुवा हामीले नेता अगाडि राखेका छौँ। यसमा युवाहरूको सहभागिता पनि बाक्लो हुँदैछ र अरू चाहिँ राजनीतिक पार्टीबाट पनि चाहिँ देश बनाउनुपर्छ, देशलाई सुरक्षित राख्नुपर्छ, विदेशीको हस्तक्षेपबाट मुलुकलाई मुक्त राख्नुपर्छ, नेपाली जनताले सुख र शान्तिको जीवन बाँच्न पाउनुपर्छ भनेर सङ्घर्ष 10औं वर्ष सङ्घर्ष गरेका, क्रान्ति गरेका, जेल बसेका नेताहरू किन आइराखेका छन् त राष्ट्रिय शक्तिमा भन्दा केही यो राष्ट्रिय शक्ति अभियानले नेतृत्व गर्छ, आन्दोलनको नेतृत्व मात्र गर्दैन, भोलि आवश्यक परेको खण्डमा राष्ट्रको पनि नेतृत्व गर्छ यसले भन्ने चाहिँ उहाँहरूलाई त्यो अनुभूति भएर उहाँहरू हामीसँग आउनुभयो हो। र हामी यो मौसमी आन्दोलन गर्दैनौँ, हामी विकल्पको रूपमा पनि आफूलाई खडा गर्दैछौँ। विकल्पको रूपमा किनभने राजनीतिक पार्टीहरूले, नेताहरूले जसरी सत्ता सञ्चालन गरिराख्नु भएको छ, जसरी यो राज्य व्यवस्था र शासन प्रशासन चलाइराख्नु भएको छ, त्यो अत्यन्तै भद्दा खालको छ, अत्यन्तै अनैतिक छ, अत्यन्तै भ्रष्ट छ हैन, अत्यन्तै जनविरोधी छ है। तपाईँ हरेक कुरामा भन्नुहोस्, चाहे सुरक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे न्याय सम्पादनको क्षेत्रमा भन्नुहोस्, चाहे डे टु डे जनताले चाहिँ पाउनुपर्ने सेवा सुविधाका सवालमा भन्नुहोस्, चाहे बाह्य चाहिँ एउटा राजनीतिक तत्त्वहरू जो नदेखिने गरी यो मुलुकलाई कमजोर बनाउन चाहन्छन् उनीहरूका अगाडि चाहिँ आफ्नो उपस्थिति देखाउने सवालमा भन्नुहोस्, हरेक कुरामा यो देशका नेताहरूले त सम्पूर्ण रूपले लत्ता छाडे नि त है। त्यसो भएको हुनाले यो राजनीतिक नेतृत्वले यो व्यवस्थाको प्रतिनिधित्व गर्न सक्दैन, प्रजातन्त्रको प्रतिनिधित्व गर्न सक्दैन, लोकतन्त्र यिनीहरूले जे भनिराखेका छन्, जुन व्यवस्थाको चाहिँ पक्षधर्ता यिनीहरूले लिइराखेका छन् नेपालका राजनीतिक पार्टीहरूले, नेताहरूले, त्यो अनुसारको आचरण, त्यो अनुसारको राजनीतिक कार्यशैली, राज्य सञ्चालनको विधि अथवा त्यो खालको प्रक्रिया अनुसार यिनीहरूले काम गरिराखेका छैनन् हैन। अहिले पनि जनतालाई यस्तो दुःख परेको बेलामा नेताहरूको झगडा चलिराखेको छ, सत्तासीन नेताहरूको झगडा चलिराखेको छ, प्रतिपक्ष पार्टी कहाँ सुत्या छ है। अब यो खालको लज्जास्पद तरिकाले त राज्य हाँक्न त सकिँदैन नि, राज्य त कमजोर हुन्छ नि। राज्य भनेको भूगोल मात्रै होइन, जनता हो, जनताको जीवन कमजोर भयो, जनताले सोच्न सक्ने शक्ति कमजोर भयो, जनताले राज्यबाट पाउनुपर्ने जुन अपनत्व हो, जुन माया हो, जुन सुरक्षा हो, जुन एउटा बाँच्न सक्ने आधार देखाइदिने जुन एउटा राज्यको एउटा जुन कर्तव्य हुन्छ, त्यो कर्तव्यबाट च्युत भएको सत्ता, च्युत भएको व्यवस्था, जनतालाई त त्यस्तो व्यवस्थाले त जनताको मनोबललाई बलियो बनाउन सक्दैन, जनताको जीवनलाई बचाउन सक्दैन। त्यसो भएको हुनाले हामी चाहिँ राष्ट्रिय शक्ति अभियानका माध्यमद्वारा हामी विकल्प दिन्छौँ है। तपाईँहरूले चाहिँ सक्नुहुन्न, अब छोड्नुहोस् है, इमान्दारीपूर्वक छोड्नुहोस् कि आत्मआलोचनासहित छोड्नुहोस्। तपाईँहरूले गरेका गल्ती, कमी, कमजोरी, जे जति अपराध गर्नुभयो राष्ट्रका विरुद्ध र नेपाली जनताका विरुद्ध, तपाईँहरूले क्षमा याचना गरेर हात उठाएर छोड्नुहोस् है। आत्मआलोचनासहित तपाईँहरूले छोड्नुहोस् यो सत्ता, अब चाहिँ सक्ने मान्छेले चलाउनु पर्यो है भन्ने ढङ्गले हामी चाहिँ आन्दोलन मात्रै, एक दिने आन्दोलन मात्रै होइन, हामी निरन्तर आन्दोलनको चाहिँ प्रक्रियामा अगाडि जान्छौँ, एउटा सत्याग्रहमा जान्छौँ, आम नेपालीहरूलाई उठ्नका निमित्त अपिल गर्छौँ र भोलि परिआएको खण्डमा चाहिँ हामीसँग त्यस्ता नेताहरू पनि हुनुहुन्छ, हामी छौँ, हामी आफै पनि भन्दैछौँ केही गर्छौँ, हामी नेतृत्व दिन सक्छौँ, यो देशलाई न्याय दिन सक्छौँ, भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, भ्रष्टाचारीहरूले लुटेको सम्पत्ति खोसेर जनताको उत्थानमा, राष्ट्रको उत्थानमा हामी लगाउन सक्छौँ, विदेशीहरूको थिचोमिचोलाई हामी कम गर्न सक्छौँ हैन। यी यावत जे जनताले चाहिँ न्याय नपाएका कुराहरू छन्, सुरक्षा नपाएका कुराहरू छन्, त्यसको थिति र विधि हामी मिलाउँछौँ। त्यो मिलाउने शक्ति, नैतिक तागत हैन, त्यो क्षमता हामीले राख्छौँ। त्यसो भएको हुनाले हामी चाहिँ अरू कसैले गरिदेऊस् हामी भन्दैनौँ, हामी आफै त्यो काम गर्नका निमित्त पनि हामी सक्षम छौँ। त्यसो भएको हुनाले हामी यो आन्दोलनमा आएका हौँ, हामीलाई साथ दिनुहोस् भनेर आम नेपाली जनतालाई हामी अपिल गर्छौँ। यसमा कुनै हामीले के अरे अप्ठ्यारो मानेका छैनौँ, सकिँदैन कि भन्ने पनि ठानेका छैनौँ, किनकि जनताले अत्यन्तै चाहिँ पीडादायी जीवन बाँचिराखेका छ, जनताले नेतृत्व खोजेको छ, जनताले आफ्ना दुःखमा बोलिदिने मात्र होइन,
राज्य सत्तामा बसेर जनताको सुरक्षाका लागि, जनताको जीवन वृद्धि विकासका लागि केही गरिदिने नेतृत्व खोज्या हो नि त नेपाली जनताले यो 70 वर्षदेखि। तर आजसम्म कसैले पनि जनतालाई खुस बनाएर राख्न सकेनन्। त्यसो भएको हुनाले हामी अब यी छुटेका काम, जसले गर्न नसकेका काम हुन् ती हामी गर्छौँ, हामीलाई साथ दिनुहोस् भनेर पनि हामी त्यो भन्छौँ। र त्यो काम गर्न सक्ने नेताहरू हामीसँग हुनुहुन्छ, अभियानका माध्यमद्वारा जोडिनु भएको छ। अरूलाई पनि हामी जोड्छौँ, अरू पार्टीमा भएका साथीहरू जो हुनुहुन्छ, सबै पार्टीमा इमान्दार नेताहरू, देशभक्तहरू, यो देशको चिन्ता गर्ने साथीहरू पनि हुनुहुन्छ नि। सबै बेइमान त हुनुहुन्न हैन, पार्टीभित्र पनि कोही होला नि बेइमान हैन। ती जो सत्तामा निरन्तर यो 30 वर्षदेखि बसिरहे तर इमान्दार त कहिले पनि सत्ताको चाहिँ उच्च आसनमा बस्न पाएनन् उनीहरूले। त्यसो भएर ती साथीहरूलाई पनि हामी अपिल गर्छौँ, यो देशलाई पार्टीको आवश्यकता पर्यो भने हामी भोलि बनाउँला। यसैले राष्ट्रिय शक्ति अभियानलाई पार्टीको रूपमा रूपान्तरण गरौँला। आवश्यकता ठानियो भने, पर्यो भने, जनताले चाहियो भने गरौँला। अहिले चाहिँ हामी अभियानमै जाउँ भनेर हामीले भनिराखेका छौँ। र यो अभियान अत्यन्तै जोडतोडका साथ यो अभियान अगाडि आउँछ र यसले चाहिँ त्यो अरू अभियानको जस्तो चाहिँ एकचोटि आउने फेरि सेलाउने चाहिँ हुँदैन। तपाईँहरूको विभिन्न एजेन्डा मध्येको एउटा राज संस्था पनि रहेछ हैन। तपाईँहरू राज संस्थालाई पुनर्बहाली गर्न तयार हुनुहुन्छ, तर ती पात्रहरू हैन हुनुहुन्छ कि नै? अब यसमा चाहिँ कस्तो छ भने राज संस्था पुनर्स्थापनाको प्रश्नमा चाहिँ नेपाली जनताले महसुस गरे त भन्दाखेरि निष्पक्ष एउटा संस्था, राजनीतिक संस्था चाहिँदो रहेछ। त्यो किन देखियो भने यो दुई पटकको यो राष्ट्रपतीय शासन प्रणाली रामवरण यादव हुँदै विद्यादेवी भण्डारीसम्म जुन आयौँ हामी, यो प्रणालीले चाहिँ निष्पक्षता कायम राख्न सकेन। यसले राष्ट्रप्रतिको एउटा जिम्मेवारी र जवाबदेहिता यसले चाहिँ देखाउन सकेन। त्यसो भएको हुनाले राज संस्था चाहिने रहेछ भन्ने कुरा आम नेपाली जनताले महसुस गरे। त्यो कारणले पनि हामीले राज संस्था चाहियो भनेका हौँ। र त्यसमा चाहिँ राज संस्था हामीले मात्रै चाहियो भनेर हुँदैन, त्यो आम नेपाली जनताले भन्नुपर्छ र भनिराखेका पनि छन्। यो कुरा सुनुवाई हुनुपर्छ। राज संस्था आफ्नो तरिकाले तयार हुने कुरा त स्वाभाविक नै हुने नै भयो, त्यो उहाँहरूको कर्तव्य पनि हो हैन। राजाले पटक त्यो कुरा भन्नुभएको छ कि जनताले नेतृत्व देऊ भन्छन् भने हामी जहिले पनि तयार छौँ भनेर राजाले चाहिँ त्यो पटक आफ्ना अभिव्यक्ति, आफ्ना वक्तव्य मार्फत त्यो कुरा भनिरहेको कुरा हो। त्यसो भए हामीले चाहिँ के भनिराखेका छौँ भने राज संस्था नेपाली जनताले चाहियो भन्नु पर्यो है। जस्तै नेपाली सेना र राज संस्था यो चाहिँ राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका शक्ति हुने। नेपाली सेनाले राज संस्थालाई छाड्यो, किन छाड्यो त भन्दाखेरि जनताले जुन प्रकारको एउटा आन्दोलन गर्दै आए, त्यो सशस्त्र विद्रोह हुँदै शान्तिपूर्ण आन्दोलन के भने उनीहरूले, त त्यति बेला राजाले सेना छोडे, सेनाले राजालाई छोडेर पनि देश बचाएको इतिहास छ नि त हैन। त्यो किन त भन्दा देशका लागि गरेको हो सेनाले पनि। त अहिले नेपाली जनताले यो राष्ट्र बचाइदिनु पर्यो भनेर नेपाली सेनालाई पनि गुहार मागेको छ हैन, नेपालको राज संस्थालाई पनि गुहार मागेको छ। त्यसो भएको हुनाले राज संस्था, नेपाली सेना र यो के अरे नेपाली जनता, विशेष गरी नेपाली जनताको नै यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। नेपाली जनताले जे भन्छ त्यो बाटोमा हिँड्ने परम्परा राज संस्थाको पनि हो र नेपाली सेनाको पनि हो। त्यसो भएको हुनाले त्यो बाटोमा हामी जानुपर्छ भन्नका निमित्त नै हामीले राज संस्था चाहियो भनेका हौँ। र राज संस्थाको चाहिँ भोलि पुनर्स्थापना भयो भने त्यसमा प्रतिनिधित्व गर्ने हैन, राज संस्थालाई चाहिँ अन्तर्गत चाहिँ काम गर्ने पात्रहरू छन् त भनेर तपाईँले जुन प्रश्न गर्नुभयो, यसमा तपाईँको नेपालीहरू हरेक राजनीतिक सिद्धान्तका, हरेक राजनीतिक विचारका नेताहरू हामीसँग जोडिएका छन् र राज संस्थाले जनताप्रति उत्तरदायी भएर जनताका हक र अधिकारलाई सुनिश्चित गर्ने गरिकन र विदेशीहरूबाट हुँदै गरेको थिचुमिचुबाट मुलुकलाई मुक्त राख्ने गरिकन नेपाली जनतासँग सहकार्य गर्ने, नेपाली जनताको चाहना मुताबिक
राज्य व्यवस्था सञ्चालन गरिकन राज संस्थाले आफूलाई तयार गर्यो एउटा अभिभावकत्व मात्रै दिने, बाँकी कुरा नेपाली जनताले एउटा आवधिक निर्वाचनका माध्यमद्वारा गर्नुपर्छ, जनताका प्रतिनिधिहरूले नै शासन व्यवस्था चलाउनुपर्छ। तर यो तरिकाले होइन, यो भ्रष्ट तरिकाले होइन, यो अनैतिक तरिकाले होइन, विदेशीहरूसँग चाहिँ खुफिया एजेन्सीहरूसँग जोडिएर होइन, जनतासँग जोडिएर चाहिँ काम गरौँ भनेर राज संस्थाले मात्रै भनिदियो भने त्यसरी काम गर्न सक्ने त हजारौँ नेपालीहरू छन् नि, अहिले पढे लेखेका नेपालीहरू छन् नि, युवाहरू छन् होइन, हरेक छन् नि। त्यसो भएको हुनाले अब चाहिँ राज संस्थाले सबै काम राज संस्थाले गर्ने होइन, गर्दैन। राज संस्थाले खालि एउटा निष्पक्ष आम नेपाली जातिको अभिभावकत्व निर्वाह गरिदियोस्। कहीँ अप्ठ्यारोमा पऱ्यौँ हामी, काम गर्दा केही बिग्रियो भने त्यहाँनिर खबरदारीसम्म राज संस्थाले गर्न सक्छ। तर राज्य सञ्चालनको सम्पूर्ण जिम्मेवारी राज संस्थाले लिँदैन, त्यो नेपाली जनताले लिने हो। नेपाली जनताका छोराछोरीका माध्यमद्वारा नै राज्य सत्ता सञ्चालन गर्ने हो। जनताका विवेकका आधारमा, जनताका चाहनाका आधारमा हिँड्ने राज संस्था र नेपाली सेनाको जुन परम्परा छ त्यो परम्परा अनुसार अगाडि बढौँ भनेर हामीले अपिल पनि गरेका छौँ। राज संस्थाको पनि नेपाली जनतालाई सहयोग चाहियो अब है, नेपाली सेनाको पनि जनतालाई सहयोग चाहियो र नेपाली जनताले नै यो कुरा भन्नु पर्यो। हामी त त्यो भनिराखेका छौँ, सहयोग चाहियो भनेर केही मान्छेहरूले मात्रै भनेर, हामी जस्ता मान्छेले भनेर भएन। अब आम नेपाली जनताले भन्नु पर्यो। यो देशको तागत भनेको तीनटा मात्रै हो। पहिलो तागत नेपाली जनता, दोस्रो तागत राज संस्था, तेस्रो तागत नेपाली सेना। अब यसरी हेर्दा चाहिँ नेपाली सेना तेस्रोमा पर्छ। तर राष्ट्रमा जब सङ्कट आउँछ त्यो बेलामा पहिलो तागत हो फेरि नेपाली सेना। राष्ट्र विखण्डनको स्थितिमा पुग्यो, जातीय दङ्गा भयो, लडाइँ भयो, मारामार काटकाट भयो भने त त्यो पहिलो शक्ति हो देशलाई बचाउने। बाह्य आक्रमण हुनु खोज्यो भने त पहिलादेखि नै त सेना हो नि त। त्यसो भएको हुनाले सेनालाई नेपाली जनताले साथ दिने र सेनाले जसरी हिजो चाहिँ नेपाली जनताका आवाजलाई सुनेर जसरी चाहिँ नेपाली सेनाले यी हरेक पटकका परिवर्तनलाई नेपाली सेनाले आत्मसात गर्यो, अब अहिले नेपाली जनताले भनिरहेको कुरा राज संस्थामा नेपाली जनताले फर्किन चाहेको विषयप्रति सेनाले पनि गम्भीर भएर सोच्नुपर्छ र नेपाली जनतालाई मद्दत गर्न तयार हुनुपर्छ। नेपाली सेना, राज संस्था र नेपाली सेना नेपाली जनताको चाहना अनुसार हामी चल्छौँ भनेर उहाँहरूले त्यो प्रतिबद्धता पनि उहाँहरूले त्यो जनाउनुपर्छ, सैनिक नेतृत्वले र राज संस्थाले पनि। हामी यो कुरा आम पब्लिकका बिचमा पनि भन्छौँ र मैले पनि यो सञ्चार माध्यममा तपाईँहरू जस्तो सञ्चारकर्मीहरूसँग पनि मैले भन्ने गरेको कुरा यही हो। हजुर, 70 वर्षदेखि विभिन्न व्यवस्थाको लडाइँ चलिरहेको छ होइन, व्यवस्था परिवर्तन भए, व्यवस्था यो व्यवस्था त्यो व्यवस्था होइन चाहियो भन्ने खालको आन्दोलनहरू भए, यो व्यवस्थाको लडाइँ कहिलेसम्म रहन्छ होला? अब यो सिद्ध्याउनुपर्छ। अब यो लफडा सदाका लागि अन्त्य गर्नुपर्छ। हाम्रो भनाइ चाहिँ त्यो हो। व्यवस्था भने के? व्यवस्थाले त जनताको स्थिति मिलाइदिन्छ, जनताको जीवनस्तर माथि उगास्ने काम गर्छ, राष्ट्रको विकास गर्छ, भ्रष्टाचार नियन्त्रण गर्छ, चोरी डकैती नियन्त्रण गर्छ, लागु औषध उपचार नियन्त्रण गर्छ होइन, विदेशीहरूबाट हुन सक्ने विभिन्न प्रकारका थिचोमिचो र हस्तक्षेपबाट मुलुकलाई मुक्त राख्ने प्रयास गर्छ है, जनतालाई स्वाभिमानी बनाउँछ, जनतालाई आफ्नै देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाउँछ। व्यवस्था भने त त्यो हो नि त। 70 वर्षदेखि व्यवस्था भन्दै दलका नेताहरूले जुन काम गरे त त्यो त पार लाग्ने काम त उहाँहरूले गर्नु भएन। मुठीभर नेताहरूलाई चाहिँ मस्ती भयो, उहाँहरू धनी हुनुभयो। हरेक पटकका आन्दोलन र क्रान्तिपछि नेताहरू धनी हुने बाहेक है अरू के चाहिँ परिवर्तन भयो त? केही पनि परिवर्तन भएन है। न समाज एकीकृत हुन सक्यो, न हाम्रो राष्ट्रियता बलियो भयो, न भौगोलिक अखण्डताको चाहिँ रक्षा हुन सक्यो, न नेपाली जातिका बिचमा एकता चाहिँ मजबुत हुँदै गयो हैन, न राष्ट्र चाहिँ राष्ट्रले आफ्नो गति जुन थियो विकासको गति हैन त्यो पनि गति लिन सकेन। यी यावत कारणले यो त फगत कुरा भयो नि त। जनतालाई पटक पटक ढाड्ने कुरा भयो नि त। आफ्नो राष्ट्र आफै कमजोर बनाउने परिपाटी राजनीतिक व्यवस्था, त्यो राजनीतिक नेतृत्वले कसरी देशलाई हाँक्न सक्छ? यो कुरा त उहाँहरूले पनि अब आत्मआलोचना गर्ने बेला भयो नि त हैन। हामीले ठिक ढङ्गले शासन चलाएनछौँ भन्ने कुराको अनुभूति हुने बेला भयो नि त। अहिले पनि उहाँहरू, मैले अघि पनि भने, उहाँहरू झगडा गर्दै हुनुहुन्छ। पार्टीको नेताहरू चाहिँ चिठी
आदान प्रदान गर्दै झगडा खेल्दै चिठीमा झगडा सुरु भयो भनेको के भने यो पार्टीका नेताहरूका कारणले गर्दा उहाँहरू आफू पनि झगडा खेल्ने जनताका बिचमा पनि झगडा खेलाउने विदेशीहरूसँग पनि झगडा खेल्ने कहिले चाहिँ उत्तरको सहयोग लिने कहिले दक्षिणको सहयोग लिने कहिले अमेरिकनको सहयोग लिने र यो देशमा चाहिँ रडाको मचाउने त यो त गर्न पाइँदैन हामी त्यो भन्छौँ क्या यो गर्न दिँदैन नेपाली जनताले अब उहाँहरूले जतिसुकै फुर्ती गरे पनि उहाँहरूले जतिसुकै चाहिँ राज्यको शक्ति साधन स्रोत चाहिँ दुरुपयोग गरेर आफ्ना कार्यकर्ता अथवा राज्यका स्थायी संस्थाहरूलाई उहाँहरूले दुरुपयोग गरे पनि जनता मान्दैन त्यो कुरा अब जनताले त यो कुरा बुझिसक्यो उहाँहरूले किन बुझ्नु भएको छैन हामी बुझ्दैनौँ यो कुरा तर जनताले यो राजनीतिक नेतृत्वबाट यो तरिकाको व्यवस्था सञ्चालन गर्ने परिपाटीबाट यो देश उँभो लाग्दैन र यी नेताहरूबाट यो देश सुरक्षित पनि हुँदैन भन्ने कुरा नेपाली जनताले बुझिसकेका छ र त्यही भएर नै परिवर्तनका लागि नेपाली जनताले बल प्रयोग गर्न चाहेको छ र त्यो बल प्रयोग गर्ने ठाउँमा त्यसको नेतृत्व चाहिँ हामी दिन्छौँ भनेर राष्ट्रिय शक्ति अभियानको नामबाट हामी अगाडि आएको हो। तपाईँले अर्को व्यवस्थाको प्रश्नमा के भने जस्तै भारतका विभिन्न पक्षहरू छन् ती पक्षले विभिन्न चाहिँ हरेक पटकका आन्दोलन र क्रान्तिमा उनीहरूको देखिने नदेखिने गरी समर्थन साथ सहयोग रहँदै आयो नेपालका पार्टी त्यो त भारतीय पक्षबाटै बोलिएको कुरा हो। अब अहिले कस्तो देखिँदैछ भने हामी चाहिँ भारतको सुरक्षाको पनि चिन्ता गरिराखेका छौँ है। हामी एउटा देशभक्त हुनुको नाताले हामी भारतको असल मित्र हुनुको नाताले हामी चाहिँ के सोचिराखेका छौँ भने भारतमा समस्या नआइदियोस् भारतको पनि हामीले चिन्ता गरेका छौँ। किनभने हिजो मुगलहरूले भन्नुहोस् पछि त्यो अङ्ग्रेजले जसरी हाम्रा हिन्दुस्तानी दाजुभाइहरूलाई जसरी अधीनमा राखे आज त्यो प्रक्रिया अहिले पनि त्यो चलिराखेको छ है। पश्चिमाहरूले भारतलाई अगाडि राखेर चीनसँग द्वन्द्व गराउने चीनसँग लडाइँ गराउने नेपाललाई अस्थिर गराउने गरिकन जुन काम गरिराखेका छन् पश्चिमाहरूले त्यो तत्त्वहरूबाट भारत मुक्त हुनुपर्छ है। भारत चीन जत्तिकै शक्तिशाली भएको हामी हेर्न चाहन्छौँ भारतलाई चीनसँग लडाइँ गरेको हामी हेर्न चाहँदैनौँ। चीनले भारत कमजोर बनाएको चीनले भारतलाई चाहिँ लडाइँ गरेर चाहिँ हराएको हामी हेर्न चाहँदैनौँ। एउटा असल छिमेकी हुनुको नाताले पनि हामी त्यो चाहँदैनौँ नम्बर 1। नम्बर 2 भारतको सेनामा हाम्रा नेपाली दाजुभाइहरू छन् भारतीय गोर्खा सेनामा है। चीन र भारतको बिचमा लडाइँ भयो भने यो पश्चिमाहरूको डिजाइन अन्तर्गत त्यो काम हुन गयो होइन। भारतको राजनीतिक नेतृत्वले बुद्धि पुगाएन होइन भने त त्यहाँ समस्या आउँछ नि। त त्यो समस्या आयो भने त हाम्रा दाजुभाइ पनि त्यहाँ लडाइँमा मर्छन् हाम्रै दाजुभाइहरू त्यो लडाइँमा मर्छन्। त्यसो भएको हुनाले त्यति बेला पनि हाम्री आमा रुन्छन् क्या है। हाम्रा दाजुभाइ मऱ्यो भने हामीले पनि रुनुपर्छ क्या। त्यसो भएको हुनाले त्यो स्थितिमा जान हुँदैन भन्छौँ हामी। भारत र चीनका बिचको जुन खालको द्वन्द्व छ जुन खालको विवाद छ त्यो विवादमा हामी मध्यस्थकर्ताको भूमिका खेलिदिन सक्छौँ। हामी त्यो राष्ट्रवादीहरू देशभक्तहरू नेपालको राष्ट्र संस्थाले मैले अघि पनि भने नेपालको सेनाले हामी राष्ट्रवादी नेपालीहरूले आम नेपालीहरूले भारतलाई यो कुरा सम्झाउन सक्छौँ हामी मध्यस्थता गर्न सक्छौँ हामी चीन र भारतको बिचमा। किनकि अहिलेका नेताहरूले त त्यो हैसियत आफ्नो गुमाएको हुनाले न आज हामी कहीँ पनि काम नलाग्ने भयौँ त यिनले त त्यस्तो गरायो नि। त्यसो भएको हुनाले पटक पटक हामीले यो कुरा भनिरहेका छौँ। भारतका पक्षबाट भारतीय शासक वर्गका पक्षबाट भारतीय अन्य अरू निकाय भारतको त्यो के अरे गुप्तचर संस्थाबाट जुन कामहरू नेपालमा हुँदै आए हस्तक्षेपहरू हुँदै आए त्यसले त भारतीय जनता र नेपाली जनताको बिचमा फाटो आयो नि त होइन। दुई देश भए पनि सीमा हाम्रा खुला छन् है। नेपालीहरू लाखौँ भारतमा छन् लाखौँ भारतीयहरू नेपालमा छन्। यस्तो देशमा किन चाहिँ यो देश कमजोर बनाउने के फाइदा छ उहाँहरूलाई? त्यसो भएको हुनाले यो चाहिँ यो पश्चिमाहरूको डिजाइन हो है। यो डिजाइनमा भारतीय शासक वर्ग फस्न हुँदैन। हामीले चाहिँ चिन्ता गरेको त्यही हो। त्यसो भएको हुनाले हामी धर्मका हिसाबले पनि हामी एक छौँ होइन एक ठाउँमा छौँ। सांस्कृतिक हिसाबले पनि एक ठाउँमा छौँ। सामाजिक हिसाबले पनि एक ठाउँमा छौँ होइन। कहीँ त्यस्तो दुनियाँमा छैन जहाँ भारत र नेपालको सीमा तपाईँको खुला छ होइन। यस्तो देशलाई हामीलाई त भारतको पक्षबाट त हामीलाई त बलियो बनाउने हो नि। हामी बलियो भएपछि मात्रै भारतको सुरक्षा हुन्छ। हामी बलियो भएपछि मात्रै चीनको सुरक्षा हुन्छ। यो दुईटै राष्ट्रले त हामीलाई सहयोग गर्नुपर्ने हो। त त्यो गर्नका निमित्त पहिला त यहाँ स्वाधीन र स्वाभिमानी राजनीतिक नेतृत्व चाहिन्छ।
है। यो त दलाल चिनियाहरू किन आत्तिए भने यिनले त जे पनि भारतले भनेको कुरा गर्ने भए अथवा यिनले त जे पनि पश्चिमाहरूले भनेको कुरा गर्ने भए भनेर चिनियाहरू धेरै अगाडि आएर बालुवाटारसम्म चाहिँ चिनिया राजदूत पस्नुपर्ने होइन, यिनका मन्त्री प्रधानमन्त्री पद थामिदिनुपर्ने, यिनको सरकार बचाइदिनुपर्ने स्थिति त्यसै आएको होइन नि होइन। चिनियाहरूले यी नेताहरूको चिन्ता गरेर आएको होइन। चिनले यो देशबाट नेपालको भूमिबाट हामीलाई खतरा आउन सक्छ भन्ने ढङ्गले स्थिति अरू थप विकराल नबनोस् भनेर आएको हो। त्यसो भएको हुनाले भारतीय हामीलाई चिनबाट भन्दा पनि भारतबाट सबै कुरामा नचाहिँदो चाहिँ केही हस्तक्षेपहरू हुने गरेको इतिहास छ, त्यो अहिलेसम्म पनि भइराखेको छ होइन। त्यो कुराको अन्त्य हुनुपर्छ भन्छौँ हामी। राष्ट्रिय शक्ति अभियानले त्यो कुरा भन्छ। हामीले हाम्रो देशको पक्ष लिँदै गर्दा अरूले कसैको विरोध गरेको अर्थ नलगाइयोस्। किनकि मैले अघि पनि भने हामीले हाम्रो देशको पक्ष लिँदाखेरि भारतको विरोध गरेको ठानिनु हुँदैन नि होइन। हामीले भन्यौँ नि भारत बलियो भएको देख्न चाहन्छौँ। भारत बलियो बनाउनका निमित्त नेपालीहरूको के मद्दत चाहिन्छ हामी त्यो गर्न तयार छौँ। हाम्रो क्षमताले के भ्याउँछ त्यो गर्न तयार छौँ। हाम्रो देश बलियो बनाउनका निमित्त पनि त भारतीयहरूले सहयोग गर्नु पऱ्यो, भारतको शासक वर्गले सहयोग गर्नु पऱ्यो होइन, भारतका अरू अन्य निकायले पनि सहयोग गर्नु पऱ्यो होइन। समन्वय गरेर जाने हो भने त त्यो होला नि त तरिका। त आफू अनुकूलका शासकहरू चाहिँ यहाँ ल्याउनका निमित्त हाम्रा स्थायी संरचनाहरू, हाम्रो राष्ट्रिय सुरक्षा कमजोर बनाइदिने, राज संस्थालाई बाहिर पार्नका निमित्त चाहिँ बल प्रयोग गर्ने होइन, विभिन्न प्रकारका आन्दोलन क्रान्तिको नाममा ती नेतृत्वहरूलाई त्यहीँ राखेर साधन स्रोत व्यवस्था सुरक्षा सारा कुरा दिएर राख्ने, तालिम दिने सारा अब यो कुरा देखियो नि त। त्यसो भएको हुनाले यो चाहिँ हामी कमजोर भएको हुनाले हामीले त्यही ढङ्गले उहाँहरूले भारतीय पक्षबाट जे काम गरियो, नचाहिँदो काम गरियो, त्यसको प्रतिवाद हामीले कमजोर भएको हुनाले गर्न नसक्या हो नि होइन। यदि यही काम कहीँ अरू राष्ट्रमा भएको भए के हुन्थ्यो है, प्रतिरोध गर्छ नि त, क्षमता हुनाले त प्रतिरोध गर्छ नि। त्यसो भएको हुनाले कसैले पनि आफूलाई ठुलो राष्ट्र हुँ भनेर दम्ब गर्नु आवश्यक छैन। किनकि बेलायत ब्रिटिसको साम्राज्य त विश्वमा थियो नि त, आज खै त कहाँ गएर खुम्चिनु पऱ्यो। त्यसो भएर त्यो ठुलो राष्ट्र भएर मसँग हात हतियार छन्, मसँग सेना बढी छ भन्या भरमा चाहिँ कसैको सानो राष्ट्रलाई हेप्न हुँदैन है, थिचुमिचुमा पार्नु हुँदैन आजको युगमा। त्यसो भएको हुनाले हामी प्रजातान्त्रिक शासन प्रणाली अन्तर्गत नै शासन व्यवस्था सञ्चालन गर्नका निमित्त हामी अहिले पनि अभ्यास 70 वर्षको अभ्यास भनेको छौँ नि त होइन। त्यसो भने यो अभ्यास कहिलेसम्म गर्ने हामीले? के नेपालका नेताहरूले चलाइरहेको शासन व्यवस्था के प्रजातान्त्रिक छ? नेपालका नेताहरूले चाहिँ चलाएको शासन प्रशासन के प्रजातान्त्रिक छ? बेलायतमा यस्तै हुन्छ, अमेरिकामा यस्तै छ, भारतमा यस्तै हुन्छ कि मनपरी गर जनतालाई जवाब दिन तयार नहो होइन, मनपरी भ्रष्टाचार गर होइन, त्यसको चाहिँ छानबिन नगर होइन, मस्तसँग भ्रष्टाचार गर अनि आफै शासन सत्ता हातमा लिएर भ्रष्टाचारीहरूलाई मुक्त गर। त्यस्तो गर्न पाइन्छ? त्यसैलाई प्रजातन्त्र भने हो भारतले, हाम्रो छिमेकीले त्यसैलाई भने हो अमेरिकाले। त्यसो भएको हुनाले हामीलाई हाम्रा विवेकका आधारमा चल्न दिनु पर्यो है। त्यो हाम्रो मौलिक अधिकार हो, त्यो हाम्रो राष्ट्रको स्वाधीन राष्ट्र हुनुको नाताले त्यो हाम्रो विचार हो। हामीलाई पटक पटक गरिएको हस्तक्षेप अब त्यो रोकिनुपर्छ है। त्यसका निमित्त पनि हामी नेपाली जनतालाई अपिल गर्छौँ, भारत विरोधी होइन, हामी भारतका मित्र हौँ, भारतले हामीसँग मित्रवत व्यवहार गर्नुपर्छ। हामीले भारत बलियो बनाउनका निम्ति अघि पनि भने हामी बलियो भएपछि मात्रै भारतको सुरक्षा हुन्छ है। भारतमा समस्या आयो भने पनि होइन, त्यो हामी बलियो भएपछि त्यो कम आउँछ। त्यसो भएको हुनाले हामी कमजोर भयौँ भने भारतलाई समस्या हुन्छ। भारतमा अरू विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। त्यसो भएको हुनाले हामीले के भनेको भने भारत र नेपालको बिचको जुन सम्बन्ध छ यो सम्बन्धलाई चाहिँ हामीले थप विकराल बनाउँदै बिगार्दै अगाडि जाने होइन। नेपाल र भारतको सम्बन्ध बलियो बनाउनुपर्छ। त त्यसका निमित्त स्वाधीन राजनीतिक नेतृत्व चाहिन्छ, स्वाधीन राजनीतिक नेतृत्व चाहिन्छ है। यो कसैले यो आफू अनुकूलका मान्छेहरूलाई ल्याएर शासन सत्ता चाहिँ चलाउने र अनि नेपाली जनता चाहिँ भारतीय पक्षको विरोध गर्ने, विरोधी बन्ने, त्यो त हाम्रा कारणले भएको होइन नि, त्यो त भारतीय पक्षबाट भएको होइन। त्यसो भएको हुनाले त्यो काम गरिनु हुँदैन भन्ने कुरामा भारतीय पक्षले यो कुरा बुझ्नुपर्छ। हामी त्यो अपिल गर्छौँ जनताका तर्फबाट, जनताका माझबाट जनताको आवाज हो यो है। मैले अघि पनि भने भारतीय जनता र नेपालीता छ, मेलमिलाप छ। त्यसो भएको हुनाले यसमा चाहिँ खण्डित हुने काम चाहिँ गरिनु हुँदैन। केही समय अगाडि भारतीय र प्रमुखको नेपाल भ्रमण भयो होइन, त्यस पछाडि लगत्तै पछाडि सेना प्रमुख, भारतीय सेना प्रमुखको पनि नेपाल भ्रमण भयो। अब केही समय पछाडि विदेशी सचिव आउने कुरो छ। के नेपाल भारत
सम्बन्ध सुध्रेको हो त के भन्नुहुन्छ हजुर? होइन, अब यो सुध्रिनु पर्ने हो, हजुर, सुधार्नु पर्छ होइन। अब यो चाहिँ कस्तो भने राम्रो कुरा हो होइन। र प्रमुख अब यो त सबै यहाँको व्यवस्थापन, राजनीतिक व्यवस्थापन, नेताहरू पार्टीहरूको व्यवस्थापन गर्ने काममा त रले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ नि त। भारतीय गुप्तचर संस्थाले गर्ने हो, त्यो गर्दै आएको भन्ने कुरा त त्यो 10औं-20औं वर्षदेखि देखिएको छ। त्यो भारतीय पक्षबाट नै स्वयं भनिएको कुरा भन्दैछु मैले, कुनै नयाँ कुरा भने होइन। त्यसो भएको हुनाले भारतीय राजनीतिक नेतृत्वले, अहिलेको गभर्मेन्टले, प्रधानमन्त्री मोदीले आफ्नो दूतको रूपमा चाहिँ र प्रमुखलाई पठाउनु भयो। त्यसपछि लगत्तै सेना प्रमुख आउनुभयो, अब विदेश सचिव आउने भन्ने कुरा पनि छ। त यसले मलाई लाग्छ यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ हामीले, किनकि संवादहीनताको अवस्थाबाट एउटा संवादको अवस्थामा प्रवेश गर्यो नि। अब त 1 to 1 कुरा गरेर समस्या हल गर्ने जे भारत र हाम्रा बिचका समस्याहरू छन् त्यो समस्यालाई हल गर्ने एउटा प्रक्रिया पनि होला। अब त्यो पनि सैन्य चाहिँ नेतृत्व पनि आयो नि, किनकि यो त भारतीय सेना र नेपाली सेनाको सम्बन्ध त आजको होइन नि। मानार्थ सेनापति, हाम्रो प्रधान सेनापति भारतको मानार्थ सेनापति हुनुहुन्छ, भारतको प्रधान सेनापति हाम्रो चाहिँ मानार्थ सेनापति हुनुहुन्छ। हो, कतिपय प्रश्नहरू उठेका छन् कि भारतीय सेना पतिले चाहिँ केही कुराहरू नचाहिँदो कुरा बोल्नुभयो भन्ने, त्यो बोल्नुभयो भने त्यो आफू बोल्नुभयो, त्यसको प्रतिक्रिया त नेपाली जनताले दिने नै भयो। त्यसो भएको हुनाले त्यो मात्रै होइन, किनभने एउटा दुईटा राष्ट्र बिचको जुन विवाद छ त्यो विवाद सल्ट्याउनका निमित्त सैन्य लेभलबाट पनि छलफल हुनु, त्यो चाहिँ राम्रो पक्ष हो। फेरि यसलाई चाहिँ हामीले नकारात्मक रूपमा लिएका छैनौँ। तर मैले केही सञ्चार माध्यममा मैले भने कि हामीमाथि चाहिँ जुन प्रकारको थिचोमिचो भयो अथवा त्यसलाई कुन भाषामा भन्ने हो, राजनीतिक व्यवस्था पटक राजनीतिक व्यवस्थामा त नेपाली सेनाले पनि त स्वीकारेको छ नि। राज संस्थाले पनि त बाहिर बस्नु बरु तयार भयो, चाहिँ के अरे आफू सत्तामा बस्नका निमित्त बल प्रयोग गरेन नि। त्यसो भएको हुनाले पटक व्यवस्था परिवर्तन गराउनका निमित्त तपाईँहरूले मद्दत गर्नुभयो, त्यो कुरालाई हामीले पनि स्वीकार्यौँ। तर देश त हाम्रो कमजोर बन्यो नि त। यो तरिका त भएन भनेर सेना प्रमुखले भन्न सक्नुहुन्छ, राजाले यो कुरा भन्न सक्नुहुन्छ, हामीले भन्छौँ नि, भनिराखेका छौँ नि। त्यसो भएर मित्रसँग मित्रवत व्यवहार गरौँ भन्ने प्रश्न हो हाम्रो। त्यसो भएको हुनाले यो उहाँहरू चाहिँ आउनुको चाहिँ मुख्य कारण चाहिँ सम्बन्ध सुधार्नकै लागि हो भन्ने हामीले बुझ्नुपर्छ। तर मेरो विचारमा चाहिँ के लाग्छ भने यो राजनीतिक नेतृत्वले भारतसँग मात्र होइन कुनै पनि राष्ट्रसँग यो नेतृत्वले चाहिँ सम्बन्ध सुधार्न सक्दैन। यो कहीँ न कहीँ चुकेको छ। भारतसँग पनि यो झुकेको छ र चुकेको छ, अमेरिकासँग पनि यो झुकेको छ र चुकेको छ, चीनसँग पनि यो झुकेको छ र चुकेको छ, पश्चिमा राष्ट्रहरूसँग पनि यो चाहिँ झुकेको र चुकेको छ क्या। यिनीहरूको त दोहोरो स्ट्यान्ड छ नि त, जसको जे पनि खाइदिने, जसलाई जे पनि आश्वासन दिइदिने। त त्यो खालको चरित्र भएको नेतृत्वले भारत जस्तो एउटा शक्तिशाली राष्ट्रसँग, एसियाको शक्तिशाली राष्ट्र हो नि, भारतसँग यिनीहरूले सम्बन्ध सुधार गर्न सक्दैनन्। त्यो यिनको भाषा शैलीले पनि त्यो चाहिँ सुधारिँदैन, यिनका चरित्रले पनि त्यो सुधारिँदैन, राजनीतिक चरित्र पनि यिनीहरूको त्यो सुधार्ने गरिकन त्यो चरित्र यिनीहरूले प्रदर्शन गर्न सकेनन्। त्यसो भएको हुनाले नेपालका नेताहरूको स्वार्थपूर्ति गर्नका निमित्त मात्रै अब भारतीयहरूले, भारतको संस्थापन पक्षले अथवा त्यहाँको खुफिया एजेन्सीले यिनीहरूलाई चाहिँ मद्दत गरिरहेको छ र यिनीहरूसँग सम्बन्ध चाहिँ बलियो बनाएर जान्छ, मलाई चाहिँ त्यो लाग्दैन। त त्यो भयो भने चाहिँ त्यो राम्रो पनि मानिँदैन, किनभने सबै कुरा खुलिसक्यो नि होइन, किन यो त देश हो नि। त्यसो भएको हुनाले यो चाहिँ विदेशी खुफिया एजेन्सीको चाहिँ ब्याकग्राउन्डमा उनीहरू बसेर हाकिने शासन व्यवस्थाको पक्षमा त नेपाली जनता लाग्दैन नि त। त्यसो भएको हुनाले हामी मुक्त हुन चाहन्छौँ, नेपालीहरू मुक्त हुन चाहन्छौँ। हामी स्वाधीन प्रजातन्त्र है, स्वाधीन लोकतन्त्र जे भनौँ, हामी चाहिँ जनतालाई चाहिँ केन्द्रमा राखेर, यो राष्ट्रलाई केन्द्रमा राखेर शासन व्यवस्था सञ्चालन गर्ने, विधिको शासन व्यवस्था सञ्चालन गर्ने, कुनै पनि राष्ट्रसँग चाहिँ मित्रवत व्यवहार गर्ने, कसैको मानमर्दन हुने स्थिति चाहिँ सिर्जना नहुने गरिकन भद्र तरिकाले अगाडि जाने चाहिँ हामीले त्यो प्रयास गऱ्यौँ भने कहाँनिर समस्या हुन्छ, भारतको र हाम्रो के बिग्रिन्छ। त्यसो भएको हुनाले त्यो काम चाहिँ भारतीय पक्षबाट यहाँ थिचोमिचो हस्तक्षेप हुँदै आएको जुन थियो र छ अहिले पनि, त्यसको अन्त्य हुनुपर्छ। हामी नेपाली जनतालाई कुनै उद्वेलित गराएर, आन्दोलित गराएर, आक्रोशित गराएर भारतका विरुद्धमा चाहिँ जनता उतार्ने
होइन यिनीहरूले हिजो जुन गरे नि पार्टीहरूले त्यस्तो अभद्र होइन त्यस्तो अशिष्ट तरिकाले हामी भारतको विरोध गर्दैनौँ। हामी लाखौँ नेपाली जनतालाई करोडौँ नेपाली जनतालाई हामी अपिल गर्छौँ र भारतसँग एकताका लागि हामी प्रयास गर्छौँ। भारतीय शासक वर्गसँग थिचोमिचोमा हामीलाई पारेर तपाईँहरूलाई फाइदा हुँदैन, अब यसको अन्त्य गर्नुहोस् भनेर अपिल गर्छौँ हामी। भारत र नेपालको बिचको सम्बन्धलाई बलियो बनाउनका निमित्त काम गर्छौँ हामी भारत र नेपालको बिचमा युद्ध गराउने गरिकन काम गर्दैनौँ। हिजो जसरी सुरुङ युद्ध गर्ने भन्नेहरूलाई चाहिँ उहाँहरूले शासन सत्तामा राखिराख्ने होइन, भारतका के अरे सत्यमेव जयते भन्ने भारतको चाहिँ लोगोमाथि प्रश्न उठाउने, हाम्रो देशको प्रधानमन्त्री त्यो हामीलाई नै मन परेन भने होइन, त्यो चाहिँ भारतीय जनतालाई भारतका शासकवर्गलाई मन पर्यो होला त ती मान्छेलाई यो शासन सत्तामा राखेर रमाइलो गर्न भारतलाई पुगेको छैन भने हाम्रो भन्नु केही छैन। भारतीय शासकवर्ग त्यहाँको खुफिया एजेन्सीलाई त्यो रहर पुगेको छैन भने हाम्रो भन्नु केही छैन। तर नेपाली जनताले सबै कुरा बुझिसकेको हुनाले उहाँहरूले आफूले गरेका कमी कमजोरीहरूलाई चाहिँ रियलाइज गरेर हामीलाई हाम्रा गतिमा हाम्रा बुद्धिमा हामीलाई हिँड्न दिनुपर्छ। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। समाजको आवाज.com